दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत छ। चितवनबाट म सन्तोष देउजा। दर्शकवृन्द, रवि रुवाली र रञ्जना मैनालीको केस फैसला भए पछाडि जुन प्रकारको फैसला आएको छ त्यसमा धेरै नै हाम्रा कमेन्ट गर्ने कमेन्टर भ्युअर्सले चाहिँ गुनासो पनि राख्नु भएको छ, किनकि कम सजाय रञ्जनालाई किन सुनाइयो भन्ने धेरैको जिज्ञासा त्यहाँ हामीले देख्न पाइरहेका छौँ। यद्यपि जुन प्रकारले रवि रुवालीको परिवारलाई पीडित ठहर गर्यो र रञ्जना मैनालीलाई दोषी ठहर गर्यो अदालतले, यो भने रविको परिवारको लागि सुखद पक्ष नै हो। दर्शकले तथापि जुन प्रकारको 23 दिन कैद फैसला, कैद सजाय, 1,000 रुपियाँ जरिमाना र पढ्नको लागि दिएको झन्डै 20 लाख रुपियाँ पैसा फिर्ता भन्ने कुरा छ, यसमा चाहिँ रविको परिवार पनि सन्तुष्ट देखिएन। यो प्रकारको फैसला कसरी भयो भन्ने विषयमा यति बेला म कुराकानी गर्न गइरहेको छु रवि रुवालीको परिवारको वकालत गर्ने अधिवक्ता मसँग गराउनु छ, र मैले कपुरबो टिभी मार्फत विभिन्न इस्युमा उहाँलाई चाहिँ तपाईँको माझ जोडिसकेको छु। उहाँ चर्चित अधिवक्ता भने हुनुहुन्छ यो भेगमा, यो अर्थमा पनि गोपीनाथ देवकोटा। नमस्कार भाइ, नमस्कार सन्तोषजी। अब यो कस्तो प्रकारको फैसला आयो कि 23 दिन पहिल्यै कैद सजाय, उसले चाहिँ न्यायिक हिरासतमा बसेको अवस्था थियो होइन, 1,000 रुपियाँ जरिमाना, यो के प्रकारको फैसला हो? यो पहिलो कुरा त आत्महत्या दुरुत्साहन नेपालको अहिलेको कानुनले नयाँ कल्पना गरेको व्यवस्था, कानुनी व्यवस्था हो। योभन्दा अगाडि अर्थात् 2075 साल भदौ 1 गतेभन्दा अगाडि आत्महत्या गर्नु नै अपराध हुन्थ्यो, कोही कसैलाई सजाय हुने व्यवस्था नेपालको कानुनमा थिएन। अहिले 75 साल भदौ 1 गतेबाट लागू भएको फौजदारी संहितामा दफा 185 को व्यवस्था गरेर राज्यले आत्महत्या दुरुत्साहन हुनसक्छ है, कसैको कारणबाट मान्छेले आत्महत्या गर्यो भने त्यसको अनुसन्धान गर्नुपर्छ र त्यसलाई सजाय पनि गर्नुपर्छ भन्ने कन्सेप्टका आधारमा यो व्यवस्था बनेको छ। र यो रवि रुवाली, मृतक रवि रुवाली र रञ्जना मैनालीको प्रतिवादी भएकी रञ्जना मैनालीको केसमा अदालतले अस्ति फैसला गर्दाखेरि रञ्जना मैनालीलाई केही सजाय गर्ने व्यवस्थासहित फैसला गरेको छ। सामान्य रूपमा बाहिर हेर्दाखेरि सजाय गरिसकेपछि पनि कति थोरै सजाय गरेको भन्ने खालको चर्चा उठ्नु स्वाभाविक हो, तर यो के छ भने माननीय न्यायाधीशज्यूले जुन ढङ्गले यो मुद्दामा मिहिन ढङ्गले यसको विश्लेषण गरेको मलाई अनुभूत भएको छ कि पहिलो कुरा त हाम्रो सामाजिक कन्सेप्ट के हो भने सामाजिक सोचाइ कि म पति पत्नीको सम्बन्धको आधारमा पत्नीहरूले आत्महत्या गर् नै बढी गर्छन् अथवा पतिको टर्चरका कारणले पत्नीहरूले आत्महत्या गर्छन् भन्ने जुन सामाजिक सोचाइ छ त्योभन्दा माथि उठेर कि मानवीय सम्बन्ध, मानवीय नाता, भावनात्मक सम्बन्ध भनेको पति पत्नीको बिचमा बराबर हुन्छ र पत्नीका कारणले पनि पतिले आत्महत्या गर्न सक्छ भन्ने कुराको यो पहिलो ज्वलन्त उदाहरण हो चितवनबाट। नेपालमा अहिलेको जुन प्र्याक्टिस हामीले अभ्यास गरेका छौँ, कानुनी अभ्यास, त्यसमा मेरो अनुभव, मेरो चाहिँ स्टडीमा यो चाहिँ पत्नीका कारणबाट पतिले आत्महत्या गर्न सक्छ है, गरेको हो भन्ने कुराको ठहर गर्ने पहिलो फैसला हो यो। त्यसकारण यो फैसला आफैमा एउटा महत्त्वपूर्ण फैसला छ र आफैमा एउटा ओजपूर्ण फैसला छ कि कसुर कायम भयो। कसुर कायम भनेको के हो भने रञ्जना मैनाली, प्रतिवादी रञ्जना मैनालीका कारणबाट यो रवि रुवालीले आत्महत्या गरेका हुन् है। त्यसकारण रवि रुवालीको आधारले आत्महत्या गर्नेसम्मको परिस्थिति सिर्जना गर्ने भूमिका रञ्जना मैनालीको हो भनेर अदालतले ठहर गरेको छ। अब भने तपाईँ त अब अधिवक्ता हुनुहुन्छ होइन, यो केसलाई धेरै स्टडी पनि तपाईँले गर्नुभयो होइन, रञ्जना मैनालीको भूमिका चाहिँ के रहेछ यसमा? यस्तो छ, विवाह गरेको करिब 2 महिनाभित्रै रञ्जना मैनाली अस्ट्रेलिया जानुभएको छ। छोटोमा कुरा गर्दा करिब 3 वर्षको अन्तरमा 2 वर्ष 10 महिनापछि रञ्जना मैनाली नेपाल आउनुभएको छ। यो बिचमा सम्बन्धहरू हुँदाखेरि पनि, उहाँहरूको बिचमा सम्बन्ध हुँदाखेरि रवि रुवालीको कस्तो देखिन्छ भने यो मिसिल हेर्दाखेरि एक अत्यन्तै बढी माया गरेको, एकरो माया गरेको, यहाँसम्म कि ऊ घर ज्वाइँ बस्न तयार भएर ससुरालीमा बसेर
आफ्नो बाबु आमाले अथवा रञ्जना मैनालीको सासू ससुरालले विदेशमा बुहारी पढाउनका निमित्त खर्च पठाउँदा पठाउँदै उसले बाबु आमाको आँखा छलेर आफ्नो पत्नीका निमित्त खर्च जुगाड गरेको छ, पठाएको छ, ससुराली गाउँ बसेर सेवा गरेका छ र उसले आफ्नो पत्नी रञ्जना मैनालीलाई खुसी बनाउनका निमित्त धेरै प्रयत्न गरेको देखिन्छ। जब उनी नेपाल आइन् करिब तिन वर्षको फरकमा, तपाईँ हामी सबैले आम रूप मान्छेले सोच्ने कुरा के हो भने युवा अवस्थाका विवाहित जोडी जो तिन वर्षपछि भेटिएका छन् यौन सम्बन्ध आफ्नो पत्नीसँग राख्न चाहनु मानवीय स्वाभाविक प्रक्रिया हो र यो प्राकृतिक आवश्यकता पनि हो। तर रञ्जना मैनालीले अनुसन्धानदेखि अदालतसम्म स्वीकार गरेको अर्को गम्भीर विषय के हो भने मेरो लोग्नेले मेरो पतिले मसँग शारीरिक सम्बन्ध राख्न पर्दा मैले इन्कार गरेँ, उसको मन दुखेको थियो भनेर उनले आफैले स्वीकार गरेकी छन्। यो सामान्य कुरा छैन एउटा। दोस्रो कुरा, जति बेला रञ्जनालाई पैसाको आवश्यकता पर्छ विदेशमा या अस्ट्रेलियामा बस्दाखेरि उनले राम्रो कुरा गरेर मिठो कुरा गरेर लोग्ने पतिसँगबाट सासु ससुरासँगबाट पैसा मगाएकी छन् र त्यो आइसकेपछि फेरि उनका म्यासेजहरू उनका फोन सम्वादहरू जो अहिले आधार मिसिलमा सामेल छन् तीबाट हेर्दाखेरि इग्नोर गरेको अथवा दुत्कार गरेको व्यवहारहरू प्रष्टसँग देखिन्छ। त्यति गर्दा पनि यो पछाइराखेका छ र नेपाल आएपछि तपाईँको चाहिँ नि काठमाडौँमा नै उनले सँगै जान इन्कार गरेकी छन्। त्यसपछि त मेरो माइती जान्छस् भने त हिँड मसँग नभए तँलाई तँसँग जान्न भनिसकेपछि ऊ माइत गएको छ, त्यहीँ बसेको छ, विवाह सम्पन्न गरेको छ र कोही विवाह सम्पन्न गरिसकेपछि यौन सम्बन्ध राख्न खोज्दा उनले दिएकी छैनन्। त्यसपछि उसले निराश भएर आत्महत्या गरेको देखिन्छ। त्यसकारणले मेरो विचारमा हुन त मेरो म जाहेरवालाको कारण व्यवसायको हिसाबले कुरा गर्दा मेरा पक्षहरू कति सन्तुष्ट हुनुहुन्छ कति सन्तुष्ट हुनुहुन्न उहाँहरूसँग मैले थप कुरा गर्न पाएको छैन। यद्यपि मैले सामान्य कुराकानी गर्दा सन्तुष्ट छैन भएन भन्ने कुरा उहाँबाट आयो, ठिक छ, उहाँहरू सन्तुष्ट, उहाँहरूलाई पाँच वर्षसम्म कैद गरेको भए अझ धेरै खुसी हुनुहुन्थ्यो एउटा ठाउँमा छ, तर इन्साफ गर्ने न्यायाधीशले गरेको इन्साफलाई हामीले विवेचना गर्न जरुरी छ। ठिक छ, उहाँलाई चित्त बुझेन भने उहाँले उच्च अदालतमा जाने सुविधा कानुनले नै दिएको छ, नेपाल सरकार जान सक्छ, जाहेरवाला जान सक्नुहुन्छ। प्रतिवादी रञ्जना मैनालीले मलाई अन्याय भयो मैले 19-20 लाख कसरी तिर्ने भन्ने खालका कुरा को आधारमा उहाँ पनि प्रतिवादी पनि जान सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर माननीय न्यायाधीशले गरेको फैसला मलाई चाहिँ अत्यन्तै ओजपूर्ण र नेपालका लागि यो अनुकरणीय भन्ने लागेको छ। किन भन्दाखेरि पहिलो कुरा त कसुर कायम भएको छ, कसुर कायम भनेको रञ्जना मैनालीको कारणले। अब तपाईँलाई म यहीँनिर एउटा कुरा भनौँ, आत्महत्या दुरुत्साहनको सबैभन्दा ठुलो प्रमाण भनेको के हो, के हुनसक्छ भने मृतकले मर्नुभन्दा अगाडि केही कुरा लेखेर केही कुरा व्यक्त गरेर जो सबैले बुझ्ने गरी इन्साफमा प्रमाणमा लाग्न मिल्ने गरी लेखिएको बोलिएको केही हुनुपर्छ। त्यो कुरा यो मिसिलमा छैन। रवि रुवालीले मैले रञ्जना मैनालीका कारणले विष सेवन गर्न परेको भने कहीँ लेखेका छैनन्, कहीँ व्यक्त गर्न सकेका छैनन्। एकैचोटि उनले विष सेवन गरेपछि अचेत अवस्थामा उनी घर आमाको काखमा आउने बित्तिकै उनी लगभग अचेत अवस्थामा पुगेका छन्, हस्पिटलमा ल्याएको छ। उनी रञ्जना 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 भनेर आफ्नो पत्नीको नाम लिँदा लिँदै उनले शरीर त्याग गरेका छन्, मृत्यु भएको छ। त्यसकारणले यहाँ हामीले कानुनको आँखाले देख्ने प्रमाण कम छ, तर सबै सर्कमस्टेन्स वातावरणीय प्रमाणहरू ले हेर्दाखेरि चाहिँ रञ्जना मैनालीकै कारणले रवि मैनालीले के अरे रवि रुवालीले आत्महत्या गर्नु परेको भन्ने कुरा स्थापित भएपछि सजाय भएको छ कसुर कायम गरेर। त्यस कारणले अब फेरि कसुर कायम गर्दाखेरि मैले रवि रुवालीको तर्फबाटै मुद्दामा बहस पूर्वपक्ष गरेको कारणले मैले नै के भनेको थिएँ भने बहसमा 3 वर्षको वरिपरिमा सजाय गर्न उपयुक्त हुन्छ भनेर मेरो राय थियो। तर माननीय न्यायाधीशज्यूले फैसला गर्दाखेरि बसेको अवधि अर्थात् 23 दिन कैद र 1,000 रुपियाँ जरिवाना तथा रञ्जना मैनाली अस्ट्रेलियामा गएर अध्ययन गइसकेपछि उनलाई सासु ससुराहरूले पठाएको रकमको कानुन बमोजिमको ब्याज समेत फिर्ता गर्नुपर्छ भनेर फैसला भएको छ। यो फैसलाले 3 कुरा इङ्कित गरेको छ। एउटा त कसुर पत्नीका कारणले पनि पतिहरूले आत्महत्या गर्छन् है भन्ने कुराको एउटा नयाँ सन्देश दिएको छ। दोस्रो, सजाय गर्दा न्यायाधीश अदालत तपाईँको चाहिँ नि विवेकपूर्ण हुनुपर्छ है भन्ने कुरा पनि यो फैसलाको सन्देश हो। र 5 वर्षसम्म भन्नाले के हो भने 1 दिनदेखि 5 वर्षसम्म जति सजाय गरे पनि न्यायाधीशकोले मिसिलमा संलग्न प्रमाणहरूको विवेकीय विवेचना गरेर गर्ने आधार कानुनले प्रदान गरेको हुँदाखेरि माननीय न्यायाधीशले मृतक परिवारलाई
रवि त रविको त मृत्यु भइसक्यो, रविलाई त केही अनुभूति हुने कुरा भएन। उनका बाबु आमा आफन्त जो हुनुहुन्छ उनीहरूलाई अनुभूत होस्, इन्साफको न्यायको अनुभूत होस् भन्ने हिसाबले उनीहरूले पठाएको रकमको ब्याज समेत तिर्नुपर्छ भनेर एक किसिमको क्षतिपूर्तिमा समेत अदालतले बोलेको छ भने रञ्जना मैनालीलाई 23 दिन कैद गरेको छ। मैले अघि नै भने एक दिनदेखि 5 वर्षसम्म जति गरे पनि सजाय हो। हामीले चाहिँ धेरै गर्दाखेरि सजाय भएको अनुभूति गर्ने, थोरै गर्दा सजाय गरेको अनुभूति नगर्ने गर्न हुँदैन। त्यसकारण न्यायाधीशले यो जुन गर्नुभएको छ, न्यायाधीशले गरेको फैसला चाहिँ मलाई मुनासिब र एकदम अनुकरणीय लागेको छ। यद्यपि मैले अघि नै पनि भने चित्त नबुझ्ने पक्षले उच्च अदालतमा जान पाउने कानुनी प्रावधान छ। माननीय न्यायाधीशले फैसला तयार गर्दाखेरि अब 10-15 दिनमा मङ्सिरको 15-20 सम्म फैसला आउँछ बाहिर, फैसला तयार गर्दाखेरि त्यो अवश्य प्रदान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। चित्त नबुझ्ने पक्ष हामी उच्च अदालत जान सक्छौँ, तर यो फैसला अनुकरणीय छ भन्ने कुरामा विवाद छैन। जाहेरवालाहरू मेरो पक्षहरूलाई अलिकति चित्त नबुझेको अरू केही पनि होइन, सजाय कम भयो भन्ने मात्रै हो। इन्साफको अनुभूति मेरा पक्षहरूले पनि गर्नुभएको छ, इन्साफको अनुभूति नै नगरेको स्थिति होइन, तर सजाय अलिक कम भयो भन्ने मात्रै उहाँहरूको गुनासो हो। त्यो बाहेक इन्साफै भएन भन्ने मेरा पक्षहरूको जाहेरवाला कुरा पनि छ। जस्तो अब रञ्जना मैनाली रवि रुवालीको विषयमा धेरै कुराहरू चाहिँ 1 वर्ष अगाडि नै मिडियामा आइसकेका थिए। बहसको पाटोमा कानुनी प्रक्रियामा जाँदै गर्दाखेरि अदालतले यो प्रक्रियाबाट चाहिँ सबै चिज आए पनि बाहिर सारज पनि हुन नसकेको कुनै त्यस्तो विशेषण जुन चाहिँ तपाईँ छैन छैन कब यस्तो छ बाहिर सार्वजनिकको कुरा, पहिलो कुरा त म तपाईँको च्यानल कभरबोर्ड टिभीले नै धेरै यो कुरा यसको मिडियामा सार्वजनिक रूपमा जनतालाई सुसूचित गरिसकेको छ भन्ने मलाई अनुभूति। रञ्जना मैनालीको एकमात्र अन्तर्वार्ता मैले लिएको हो। तपाईँले रञ्जना मैनालीको, रञ्जनाका परिवारहरूको, अब नाताले देउरानी भनौँ होइन, बुवा आमा सबैको तपाईँले अन्तर्वार्ता लिनुभएको छ, मैले पनि हेरेको छु। त्यस कारणले सुसूचित हुने कुरा अरूले अरू मिडियाहरूले पनि गर्नुभएको छ, सुसूचित भएको छ, र यहाँ कुनै यो मिसिलमा कुनै कुरा लुकेको छ भन्ने मलाई लाग्दैन। बाहिर हल्ला गर्ने कुरा अधिकांश कुराहरू सत्य नै हो। बाहिर यस्तो छ, बाहिर उनाउ मान्छेहरूले जसले मिसिलसँगको आन्तरिक कुरा बुझेको छैन, कानुनको मर्म बुझेको छैन, उसले अनुमानका आधारमा एउटा कुराको अनुमान गर्ने वा कुरा गर्ने कुरा फरक कुरा हो। तर हामीले अदालतले इन्साफ गर्दाखेरि तथ्य र प्रमाणको आधारमा इन्साफ गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो जुन इन्साफ भएको छ यो न्यायसम्मत छ र नेपालको लागि एउटा अनुकरणीय छ भन्ने मेरो प्र्याक्टिस 27 वर्षको प्र्याक्टिसमा, र यो नयाँ ऐन आएपछि चितवन जिल्ला अदालतले पनि थुप्रै 5-7 वटै मुद्दामा सजाय गरिसकेका छ, 4 वर्ष 2 वर्ष 2.5 वर्ष पनि सजाय गरेका छ। तर पहिलोपटक पत्नीका कारणबाट पति आत्महत्या दुरुत्साहन हुन्छ है भन्ने कुराको पहिलो फैसला हो भन्ने मलाई लाग्छ, र यसमा इन्साफ भएको छ र विवेकको पुनः भएको छ। अस्ट्रेलिया जान पाउने नपाउने विषय धेरैले सोधिरहनु भएको छ। यस्तो छ, उनलाई अब अस्ट्रेलिया जुन पहिला थुन्सेको आदेश हुँदा, थुनामा राख्ने कि धरोटीमा राख्ने भन्ने आदेश हुँदाखेरि अस्ट्रेलिया जाँदाखेरि मिसिल संलग्न प्रमाणहरू लोप हुन सक्ने आशंकाका आधारमा कानुनले दिएको अधिकारभित्र रहेर माननीय न्यायाधीशज्यूले यो मुद्दा फैसला नभएसम्मका लागि त्यो आदेश भएको थियो। तर अब फैसला भइसकेपछि उनले सजाय भुक्तान गरिसकेको अवस्था भयो भने अदालतले जुन फैसला गरेको छ त्यो फैसला बमोजिम रञ्जना मैनालीले त्यो फैसलाको कार्यान्वयन गर्नुभयो भने मेरो विचारमा उहाँलाई विदेश जान रोकआउट गर्दैन। तर पुनरावेदन गर्ने अधिकार स्वयं रञ्जना मैनालीलाई पनि छ, हामी जाहेरवालाहरूलाई पनि छ, र नेपाल सरकारलाई पनि छ। त्यो भएको कारणले अब उच्च अदालतले के बोल्ने हो, वैदेश विदेश जाने कुरा अदालतले अब रोक्दैन भन्ने मलाई लाग्छ। जस्तो जाहेरवालाले अब उच्चमा गयो भने रञ्जना मैनाली अस्ट्रेलिया जान पाउने हुन्छ भन्ने, त्यो चाहिँ उच्च अदालतले बोल्ने कुरा हो। उच्च अदालत यो फैसलामा, अब यो आज जो अस्ति जो फैसला भएको छ यसमा विदेश जान नपाउने भन्ने कुरा फैसलामा अङ्कित छैन। फैसलामा सजाय, जरिवाना, कैद र क्षतिपूर्ति मात्रै बोलेको छ। त्यस कारणले त्यो भनेको मुद्दा फैसला नहुने बेलासम्मका लागि विदेश जाने कुरालाई अब्स्ट्याकल गरे हो। तर अब फैसलामा त्यो कुरा नबोलिसकेपछि उनी विदेश जान नपाउने भन्ने कुरा हुँदैन। पुनरावेदन अदालतले, उच्च अदालतले का बारेमा विदेश जान नपाऊँ भन्ने सहितको यदि जाहेरवाला नेपाल सरकारले गर्यो र उच्च अदालतले कुनै आदेश गर्यो भने फरक कुरा हो, नत्र अदालतको अर्को आदेश नहुने बेलासम्म फैसला कार्यान्वयन गर्ने दायित्व चाहिँ रञ्जना मैनालीको छ
होइन उहाँले 23 दिन हिरासतमा बिताउनु भएको छ त्यो नै कैदमा परिणत भइसकेको अवस्था छ अब 1000 रुपैयाँ जरिवाना उहाँले तिर्ने र त्यसपछि क्षतिपूर्ति बाबतको रकम तिरेपछि उहाँले यो फैसलाबाट अनुमति पाउनुहुन्छ तर अब उच्च अदालतमा गएर फैसला गर्दाखेरि उहाँले अरू थप सजाय हुन सक्ने सम्भावना पनि छन् जस्तो अब जुन अब लगभग 20 लाख रुपियाँ चाहिँ ब्याजसहित कानुनी ब्याजसहित रविको ब्या के परिवारलाई क्षतिपूर्ति बाबत उहाँले दिने भन्ने कुरा छ होइन यसको चाहिँ यही मितिभित्रमा दिने भनेर केही तोकेको छ तोक्दैन अदालतले यति मितिभित्र दिए नदिए भनेर फैसलामा त्यो कुरा केही पनि तोकेको हुँदैन फैसला कार्यान्वयन गर्ने दायित्व पहिलो त प्रतिवादी आफैको होइन अब त्यो उहाँ विदेशमा पठाएको कुरा कति पैसा प्रमाणित भएको छ यहाँ दाबी भएको छ होइन उनले स्वीकार पनि गरेकी छन् आफ्नो बयानमा प्रतिवादी रञ्जना मैनालले मलाई 1 लाख पठाउनु भएको हो भनेर स्वीकार गरेकी छन् ती कुराहरूलाई उहाँले हिसाब गरेर अदालतमा आएर म तिर्छु भन्नुभयो यदि उहाँले भने उहाँलाई चाहिँ तिर्ने अवसर अदालतले दिन्छ त्यो दिएपछि र 1000 रुपियाँ जरिवाना तिरेपछि उहाँको कैद भुक्तान भइसकेको अवस्था छ मतलब फैसलाको यति दिनभित्रमा कार्यान्वयन भन्ने हुँदैन हुँदैन यति दिनभित्र भन्ने हुँदैन यदि उहाँले किनभने पुनरावेदनको म्याद बाँकी हुन्छ जिल्लाको फैसलामा पुनरावेदनको म्याद सामान्यतया 70 दिनभित्र पुनरावेदन जानु भन्ने हुन्छ अहिले व्यवस्था गरे अनुसार पहिला 20-30 दिन थियो अहिले 70 दिन नै बनाएको अवस्था छ संशोधन गरेर भनेको 70 दिनभित्रमा उहाँ आइसक्नु पर्ने हुन्छ होइन होइन आइसक्नु पर्दैन पुनरावेदन जाने नजाने कुरा म्याद प्राप्त गरेपछि उहाँ चाहिँ 70 दिन म्याद हुन्छ त्यसमा उहाँले 30 दिनहरू थप्नु पाउनु ती कानुनी प्रावधानहरू छन् त्यो पुनरावेदनको अवधि सकिएपछि विदेश जानलाई फैसला कार्यान्वयन गर्नुभयो भने र अन्तरिम आदेशसहितको विदेश जान नपाउने अन्तरिम आदेशसहितको जाहेरवाला वा नेपाल सरकारले मागदाबी गरेन भने उहाँको विदेश जाने काम रोकिन्न जस्तो मैले भन्न खोजेको थिएँ जुन प्रकारले यो 20 लाखको क्षतिपूर्ति छ नि 20 लाख रुपियाँ क्षतिपूर्ति चाहिँ रञ्जना मैनालीको परिवारले यदि तिरेन भने के हुन्छ तिरेन भने जाहेरवालाले कानुनी बाटो खोजेर रञ्जना मैनालीबाटै असुल गर्ने कानुनी बाटाहरू छन् उहाँको चल अचल सम्पत्ति होइन उहाँले प्राप्त गर्ने सम्पत्तिबाट असुल गर्न सकिन्छ यदि असुल गर्नुभयो भने उहाँले त्यो पैसा तिर्नु भएन कहीँबाट तिराउन सकिएन उहाँले तिर्न चाहनु भएन भने त्यो बराबरको उहाँलाई कैद पनि हुन्छ कैद हुन्छ यदि उहाँले तिर्नु भएन भने त्यसका बाटा कानुनी अरू विभिन्न बाटाहरू छन् जस्तो त अदालतले ठहराएको यति पैसा तिर्नुपर्छ भन्ने ठहराएको कुरा यदि कहीँ कतैबाट असुलपुर गर्न सकिएन भने कानुन बमोजिम उहाँलाई सिधा खर्च अदालतमा जम्मा गरेपछि त्यो जरिवाना बराबर कारागारमा बस्नुपर्ने हुन्छ जस्तो अब अन्तिममा यो अनुसन्धानमा पनि तपाईँ जानुभयो होला धेरै कुरा अध्ययन पनि गर्नुभयो होला अस्ट्रेलियामा रञ्जना मैनाली यो पात्रको छवि के रहेछ त्यसको बारेमा हामीले अब बाहिर चलेका हल्लाका आधारमा कसैको चरित्रमा प्रश्न उठाउन मिल्दैन होइन अब उहाँले अध्ययन गर्नुभएको थियो होला भनेर हामी सबैले सकारात्मक अनुमान गर्नुपर्ने हुन्छ उहाँकै आन्तरिक कुरा उहाँको के थियो सबै कुरा अब हामी कानुन व्यवसायलाई जानकारी हुने विषय पनि भएन र भनेका भरमा हामीले अनुमानका आधारमा कसैको चरित्रमा बोल्न पनि हुँदैन उहाँको राम्रै थियो होला भनेर हामी सकारात्मक कुरा गरौँ तर अरू व्यक्तिगत आचरणका कुरा चाहिँ हामीले बोल्नु पनि मिल्दैन किनभने मैले रञ्जनालाई भेटेको छु पर्सनली होइन दुईपटकसम्म मेरो पनि भेटाएर भयो मैले बसेर कुराकानी गरेँ होइन त उनले चाहिँ मलाई बारम्बार चिकिर्की गर्थिन् भने दाइ म निर्दोष छु म माथि चाहिँ यो षड्यन्त्र भयो होइन मलाई टर्चर दिनुहुन्थ्यो उहाँले यस्तो छ क्या त्यो कुरा अहिले आएर बोलेर भएन उहाँका कार्यव्यवहारहरू मिसिलमा संलग्न भएका कार्यव्यवहारहरू उहाँले पठाएका एसएमएसहरू मृत्यु यो घटना घटिसकेपछि पनि धेरै चिजहरू प्रमाण हामीले पेस गरेका छौँ अदालतमा ती सबै प्रमाणहरू समयमा पेस गर्न सकिएन प्राविधिक कुराहरूका कारणले समस्या पऱ्यो मोबाइलहरू समयमा भेटिएनन् एमएसएजहरू तर कुरा के हो भने उहाँले भन्नुभयो ठिक छ उहाँले पनि भन्न नपाउने भन्ने कुरा भएन तर पुष्टि के भयो त भन्दाखेरि ए बाबा त्यत्रो त्यो विवाह गरेको 2 महिनामा गएकी पत्नीले आफ्नो पतिले त्यतिमाथि आफ्नो माइतमा बसेर सेवा गरेको कुरा उनलाई थाहा छ अनुभूत छ नि माइतीबाट पनि थाहा छ नि आइसकेपछि आफ्नो पत्नीलाई पहिला बिहामा जाउन त बुढा भनेर राम्रो व्यवहार गरे के हुन्छ उहाँबाट कहीँ कतै एकपटक पनि राम्रो व्यवहार भएको भने देखिन्न र सबै अनुकूलता मिलाएर पर पाउन गइसकेपछि 3 दिन 4 दिनसम्म सँगै पर्खेर कोही नभएको बेलामा आफ्नो पतिसँग सुतेको र सुतेको कोठामा यौन सम्बन्ध राख्छु भनेर भन्ने लोग्नेलाई दिन्न नलाई भनेर भन्नु भनेको यो उमेरको मान्छेले त्यो चाहिँ कतिसम्म
रञ्जनाले स्वीकार गर्नुभएको छ उहाँले स्वीकार गरेकै विषय हो उहाँले त्यसकारण यो व्यवहारबाट उहाँले मैले राम्रो गरेका थिएँ भन्ने कुरा मिसिलबाट देखिन्न होला उहाँको मनमा अरू नै केही कुरा थियो होला तर व्यवहारमा त्यो देखिएको मिसिलबाट त कुरा देखिन्न त्यसकारणले अदालतले चाहिँ उहाँको व्यवहारका कारणबाट चाहिँ आत्महत्या दुर्घटना भएको हो आत्महत्या गर्ने परिस्थिति बनेको भन्ने कुरा पुष्टि गरे यो नजिर पनि बस्यो होइन कि आत्महत्या दुर्घटनाको लागि चाहिँ कुनै अब सुसाइड नोट र आवश्यक पनि सुसाइड तपाईँको चाहिँ भिडियो अथवा अडियो आवश्यक पनि भन्ने चाहिँ होइन त्यो चाहिँ तपाईँ हामीले हेरेका दुई तिनवटा उदाहरणहरू चिताउनुका छन् होइन रवि लामिछाने समेतको केसमा अडियो हुँदाहुँदै पनि पुष्टि हुन सकेन भिडियो हुँदाहुँदै पनि पुष्टि हुन सकेन अदालतले प्रमाणको मूल्याङ्कन गर्दाखेरि आत्महत्या दुर्घटना भनेको एकदम सजिलै ढ्याक्कै प्रमाणित हुने विषय होइन त्यस कारण धेरै मेहनत गरेर यसमा न्यायाधीशज्यूले इन्साफ गर्दाखेरि यो मुद्दामा पनि धेरै गम्भीरतापूर्वक केलाएर इन्साफ गर्नुभएको छ यदि सजिलो छैन आत्महत्या दुर्घटनालाई पुष्टि गर्नका निमित्त पनि त्यस कारणले बहुत मेहनत गर्नुभएको छ माननीय न्यायाधीशज्यूले म चाहिँ एउटा कानुन व्यवसायको धेरै लामो प्र्याक्टिस गरेको कानुन व्यवसायको हैसियतले यो फैसला गर्ने न्यायाधीशप्रति म एकदम आभारी छु उहाँले धेरै मेहनत गर्नुभएको छ त्यस कारणले सजिलो नभएको विषय हो यो सबै कुरामा प्रमाण चाहिँ अनिवार्य छ तर सबै प्रमाणहरू सबैले थाहा पाउने गरी खालका हुन्छन् भन्न सकिन्न आत्महत्या विशेष गरी यो आत्महत्या दुर्घटना जस्ता विषय चाहिँ अलि सिरियस नै विषयहरू हुन् अलि क्रिटिकल विषयहरू हुन् यो विषयमा चाहिँ लेखेकै आधारमा वा बोलेकै आधारमा पुष्टि हुन्छ भन्न पनि सकिन्न बोल्दै नबोलेको लेख्दै नलेखेको आधारमा पनि आज पुष्टि भएको छ यो मसिनमा त्यस कारणले दुवै कुरा हुनसक्छ भन्ने कुरा हामीले अहिले यी फैसलाहरूबाट हामीले सिक्न सक्नु जरुरी छ धन्यवाद कबरबोट टिभी र तपाईँ सन्तोष देउजा र परिवार यो टिभी परिवार सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।